गलकोटदेखि बुर्थिवाङसम्मको 43 किलोमिटरको कालोपत्रेकको तयारी भइरहेको डिभिजन इन्जिनियर बद्री शर्माले जानकारी दिनुभयो। 1776 किलोमिटर लोकमार्गको सबैभन्दा बढी 137 किलोमिटर सडक खण्ड बागलुङमा पर्छ। शर्माका अनुसार लोकमार्गको बागलुङ खण्डमा 22 वटा निर्माण कम्पनी मार्फत काम भइरहेको छ। गत वर्षको भूकम्प र त्यसपछिको नाकाबन्दीको कारण सुस्त भएको निर्माण पुनः द्रुत गतिमा अघि बढेको छ। लोकमार्गको उपल्ला चौरदेखि बिहुको तल्लो भागसम्म 14 किलोमिटर सडक चौडा गर्ने काम भइरहेको छ भने बिहुको माथिल्लो भागसम्म 12 किलोमिटर गत आर्थिक वर्षमा नै ग्राभेल गरिसकेको छ। यस्तै घोडा बाँधेदेखि हटिया बजारसम्म 20 किलोमिटर गत वर्ष नै कालोपत्रे भइसकेको छ भने हटियादेखि बुर्थिबाङसम्म कालोपत्रेको ठेक्का सम्झौता भई काम सुरु भएको डिई शर्माले जानकारी दिनुभयो। यस्तै बुर्थिबाङदेखि रुकुमको सिमाना पातिहाल्नेसम्म पनि 42 किलोमिटर कालोपत्रेको लागि ठेक्का सम्झौता भइसकेकोले अब काम सुरु हुने शर्माले न्यूज 24लाई बताउनुभयो। बागलुङमा लोकमार्ग मालढुङ्गादेखि नै भए पनि मालढुङ्गादेखि उपल्ला चौरसम्म यसअघि नै कालोपत्रे भइसकेको थियो। लोकमार्गको बागलुङ खण्डमा 4 ठाउँमा विवाद देखिएको छ। बागलुङ नगरपालिकाभित्र 3 ठाउँमा र गलकोटको मल्लमा मुआब्जाको माग गर्दै अदालतमा उजुरी परेका छन्। अदालतमा उजुरी परे पनि विवादित क्षेत्रमा काम नरोकिने शर्माले प्रष्ट पार्नुभयो। साथै लोकमार्गको बागलुङ खण्डमा 18 वटा मोटरेबल पुल निर्माणको काम भइरहेको छ। मध्य पहाडी क्षेत्रका 25 जिल्ला र 30 जिल्लाका 215 बस्तीलाई जोड्ने यो लोकमार्गबाट कम्तीमा 70 लाख जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने सडक सञ्जालमा नजोडिएका केही जिल्ला र सदरमुकाम पनि सडकको राष्ट्रिय सञ्जालमा जोडिँदैछन्। न्यूज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट।